आयोजित कार्यक्रम माननीय मन्त्रीज्यूहरू, राज्य मन्त्रीज्यूहरू, नीति आयोग, लोकसेवा आयोग, जनलोकपाल लगायतका विभिन्न निकायका प्रमुखहरू र आजको यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण मिडियाका साथीहरू, प्रदेश सरकार स्थापना भएको आज 4 वर्ष पुगेको छ र यो समयमा प्रदेश सरकारले आफूले गरेका विभिन्न उपलब्धिहरू, यो समयमा हामीले भोगेका विभिन्न समस्याहरूको बावजुद पनि यहाँका संचारकर्मी साथीहरू, नागरिक समाज, विभिन्न संघ संस्थाका प्रमुखहरू, उद्योगी व्यवसायी र सबैको सहयोगमा हामीले आफ्नो यो समय पूरा गरेका छौं। हुन त यो सरकार गठन हुँदा दुई पार्टीको बीचको सरकार थियो। अहिले आएर हामी एउटा संघमा जसरी गठबन्धन छ, त्यो गठबन्धनकै प्रतित्व हुने गरी आज प्रदेशमा सरकार बनेको छ र यो सरकार यो समयमा आफूले गरेका कामहरू निश्चित रूपमा यो डकुमेन्टमा यहाँहरू पाउनुहुनेछ। यहाँहरूले डिटेलमा आज यो यहाँहरूको सामु मेरा सबै मन्त्रीजीहरू पनि हुनुहुन्छ। सम्बन्धित विषयमा यहाँहरूको जिज्ञासा छ, सम्बन्धित विषयमा यहाँहरूको केही धारणा छ, जान्न खोज्नु भएको छ भन्दाखेरि हाम्रा मन्त्रीजीहरू पनि त्यसमा भाग लिनुहुनेछ र उहाँहरूसँग सम्बन्धित केही कुरा छ भने उहाँहरू जवाब दिनुहुनेछ। तथापि प्रदेश सरकार स्थापना भएपछि यहाँलाई थाहा छ कि हामीसँग आवश्यक ऐन कानून थिएन। त्यसलाई हामी क्रमशः आवश्यकता अनुसार संविधानको अनुसूची 6 मा रहेका अधिकारहरूलाई लिपिबद्ध गर्दै हामी अहिलेसम्म 44 वटा ऐनहरू बनाइसकेका छौं। हामीले चाहिने आवश्यकता अनुसार नियमावली र निर्देशिकाहरू, कार्यविधिहरू समेत बनाएर हामीहरू अगाडि बढेका छौं। यहाँहरूलाई थाहा छ सुरुका दिनमा र अहिले पनि त्यो देखिएको छ, हामीले सीमित कर्मचारी प्राप्त भएपछि ती कर्मचारीहरूको सहयोगमा विभिन्न मन्त्रालयमा हामीले आफूले ल्याएका नीति कार्यक्रम, आफूले ल्याएका जुन विभिन्न किसिमका योजनाहरूलाई क्रमशः कार्यान्वयन गर्दै हामी गइराखेका छौं। यो पिरियडमा हामीले यहाँलाई थाहा होला कि यो समयावधिमा हामीले आफूले बनाएका नीति कार्यक्रम अनुसार क्रमशः बढ्दै जाने क्रममा यहाँहरूलाई पनि थाहा होला कि हाम्रो सुरुका दिनमा त हामीसँग आवश्यक पूर्वाधारको कमी पनि थियो, बस्ने ठाउँको कमी पनि थियो। त्यो बीचमा पनि सीमित कर्मचारीहरू र सीमित स्रोत साधनमा यहाँ आन्दोलनबाट स्थापित शक्ति भएको नाताले र यहाँका जनताहरूको विभिन्न चाहना आकांक्षाहरू भएकोले ती चाहना आकांक्षाहरूलाई सम्बोधन गर्ने हामी निरन्तर प्रयास गर्दै आएका छौं। यसै क्रममा हेर्दाखेरि यहाँहरूलाई थाहा होला हामीले जसरी हामी अगाडि बढेका छौं त्यसको चाहिँ लामो फेरिस त्यहाँ दिएको छ। तथापि म मेजर रूपमा म केही कुरा राख्न चाहन्छु। हाम्रो यो सानो पिरियडमा यहाँहरूलाई थाहा होला कि हाम्रै यो पिरियडमा सुरुका दिनमा पहिलो आर्थिक वर्षमै कुरा गर्दाखेरि हामी यहाँ हाम्रा बीचमा भारतका प्रधानमन्त्री माननीय श्री नरेन्द्र मोदीजीको पनि सफल भ्रमण रह्यो। त्यस्तै भारतका उत्तर प्रदेशका माननीय
मुख्यमन्त्री योगी आदित्यनाथको भ्रमण रह्यो, त्यसलाई पनि आफ्ना क्षमता, आफ्ना शक्ति र आफ्नो अनुसार एउटा त्यसलाई सफलताको रूपमा हामी चाहिँ यहाँ ल्याएर स्वागत गरेर त्यसलाई चाहिँ हामी एउटा सफल गर्यौं। त्यस्तै यहाँले हेर्ने हो भने यो सानो पिरियडमा हामीले विभिन्न किसिमका समाजका रूपान्तरण गर्ने किसिमका अभियानहरू पनि सञ्चालन गरेका यहाँहरू देख्नुहुनेछ। समाजलाई रूपान्तरण गर्ने निश्चित रूपमा समाजमा रहेका कुरीति, समाजमा रहेका हाम्रा जस्तो जुन एउटा आर्थिक सामाजिक रूपमा पछि पारिएको र पछि परेका समाजमा रहेका विभिन्न किसिमका विकृतिहरूलाई जबसम्म महिलालाई सशक्त बनाइँदैन, दलितलाई मेनस्ट्रिममा ल्याइँदैन, उत्पीडनमा रहेका समुदायहरूलाई जबसम्म हामी अगाडि ल्याइरहनु, निश्चित रूपमा यो समाजलाई रूपान्तरण गर्न सकिँदैन। यसको लागि यहाँलाई थाहा होला, बेटी पढाऊ बेटी बचाऊ अभियान हामी सुरु गर्यौं। त्यसको लागि पनि यहाँलाई मैले जानकारी गराउँ कि छोरी शिक्षा बीमाका कार्यक्रम ल्यायौं। बीचमा कोभिडको कारणले केही समय यो अस्थगित रहेको थियो, तर कोभिडको कारण अहिले चाहिँ हामी सञ्चालन गर्ने क्रममा छौं। साइकल वितरण गर्ने कार्यक्रम पनि हामी सञ्चालन गर्यौं, लोकसभाका कक्षाका सञ्चालनहरू पनि हामी गर्यौं र आउने दिनहरूमा ल्यापटप लगायतका कार्यक्रम वितरण गर्ने कार्यक्रम पनि हामी राखेका छौं। त्यस्ता विभिन्न कार्यक्रमहरू महिलालाई हामी एनमै व्यवस्था गरेर जुन जातीय समुदाय जतिको संख्या छ, हामी महिला 50% रहनु भएको छ भने महिलाको लागि 50% यो चाहिँ ऐन र हाम्रो चाहिँ चाहे त्यो प्रदेश निजामती सेवा ऐन होस् या प्रदेश निजामती प्रहरी ऐन नियमावली ऐन प्रदेश निजामती सेवा ऐन र प्रदेश प्रहरी ऐन समेतमा पनि 50% महिलाको लागि आरक्षण गरेर गएका छौँ। त्यति मात्र होइन, जुन जातीय समुदाय जतिको संख्यामा छ त्यतिको संख्यामा हामी आरक्षण गर्ने हामी व्यवस्था गरेका छौँ। यानी दलित 17 समथिङ छन् भने त्यसको आधी चाहिँ महिलाको त्यसमा दलित समुदायबाट पनि सहभागिता, त्यस्तै मुस्लिम समुदाय, मधेसी समुदायबाट पनि त्यतिकै विभिन्न जाति मधेसी समुदायभित्र रहेका विभिन्न जातीय समुदायहरूको त्यतिकै संख्यामा हामी चाहिँ रिप्रेजेन्टेसन होस् भन्ने हामी त्यसमा एनमै व्यवस्था गरेर गएका छौँ। त्यति मात्र होइन, हामीले यो प्रदेशमा निश्चित रूपमा दलितहरूसँग गर्ने भेदभावको कारणले हामी दलित सशक्तिकरण ऐन पनि ल्यायौँ र दलित एवं विकास समिति पनि गठन गरेर अहिले जे भए पनि हामी कामको सुरुवात गरेका छौँ। त्यति मात्र होइन, हामीले सुरुदेखि नै एउटा प्रतिबद्धता जाहेर गर्दै आएका छौँ। सुशासन कसरी कायम गर्ने भन्दाखेरि यो पहिलो प्रदेश हो जहाँ सुशासन सम्बन्धी तपाईँको हामी चाहिँ एउटा आयोग कमिसन नै गठन गरेर गएका छौँ। जनलोकपाल हुन सक्छ होला, अहिले हामीसँग कर्मचारीको अभावको कारणले कर्मचारीको त्यसलाई अहिले जुन किसिमका काम गर्नेमा त्यसको चाहिँ तदारुकता हुनुपर्छ त्यो अहिले हुन सकेको छैन। तथापि हाम्रो विश्वास छ अब निकट भविष्यमै त्यसलाई चाहिँ प्रभावकारी किसिमले हामी चाहिँ अगाडि बढ्छ। र तपाईँले जानकारी गराउँ, हामी लोकसभा गठन गर्नु पर्यो, लोकसभा पनि गठन गर्यौं। यहाँ नीति आयोग हामी गठन गर्यौं। ऐनले यो प्रदेशमा ऐनको मार्फतले हामी नीति आयोग गठन गर्यौं। इभेन सङ्घमा कुरा गर्दाखेरि त्यो गठन आदेशबाट क्याबिनेटको निर्णयबाट त्यहाँ पाउनुहुन्छ भने हामी ऐनबाट नै गठन गरेर चाहिँ यो कमिसनको गठन गरेका छौँ। त्यति मात्र होइन, हामीले आवश्यकता अनुसार आफूले चाहिने विभिन्न किसिमका अब मलाई लाग्छ छिटो नै यहाँ प्रदेशको यो जुन एउटा विभिन्न भाषा संस्कृतिलाई जगर्ना गर्ने हिसाबले प्रतिष्ठान गठन यो प्रज्ञा प्रतिष्ठान गठन गर्ने हामी यो मलाई लाग्छ कि छिटै नै हामी यसमा प्रक्रियाको थाल्ने गर्छौँ। र यहाँ प्रदेश स्तरमा अब यहाँहरूले जानकारी होला कि हामीले ढिलै भए पनि हाम्रो विभिन्न कारणले हाम्रो सबै राजनीतिक दलको सहयोगले हामी अहिले राजधानी र प्रदेशको नामाकरण गर्न सफल भएका छौँ। यहाँहरू सबैलाई धन्यवाद। सबैको प्रयास, इभेन यो सरकारभित्र रहेका दलहरू र सरकारभित्र नरहेका दल समेतको सहयोगले आज प्रदेशले नाम पनि पाएको छ, राजधानी पनि पाएको छ र त्यसलाई पनि प्रदेश सरकारले आफ्नो यो महत्त्वपूर्ण कामको रूपमा लिएको छ। त्यस्ता थुप्रै कामहरू यहाँहरूलाई म जानकारी गराउँ यहाँहरूलाई कि हामीले आवश्यकता अनुसार विभिन्न कामहरूको चाहिँ थालनी गरेका छौँ। जस्तो कि विभिन्न मन्त्रालयभित्र रहने तपाईँले हेर्दाखेरि पूर्वाधारकै कुरा गर्ने हो भन्दाखेरि अहिले यस आर्थिक वर्षदेखि हुन त हामी
गत आर्थिक वर्षदेखि नै सुरु गरेका छौँ र यो आर्थिक वर्षदेखि यो प्रत्येक कन्स्टिट्युएन्सीमा यो प्रदेशका प्रत्येक कन्स्टिट्युएन्सीमा हामी 5 किलोमिटर चाहिँ रोड चाहिँ यो कालो पत्रको चाहिँ यो टेन्डर प्रक्रिया सुरु भइसकेको छ र त्यसमा हामी चाहिँ लागिसकेका छौँ। त्यसका थुप्रै जो बुकभित्र यहाँहरूले पाउनुहुनेछ त्यसमा चाहिँ विभिन्न डेटाहरू छन्। हामी कति कालो पत्र गऱ्यौँ, कति के भन्छन् पिच, कति चाहिँ रोड गरेका छौँ, कति हामी पुल बनाएका छौँ, कति हामी चाहिँ अब विभिन्न किसिमका कल्भर्ट बनाएका छौँ, यी डिटेलमा रहेका छन्। कति हामी घर बनाउन सकेका छौँ, सबै डिटेलमा त्यहाँ चाहिँ प्रस्तुति भएको यहाँहरू पाउनुहुनेछ। जस्तो कि सामाजिक विकासकै मन्त्रालयको अन्तर्गत तपाईँ हेर्नुहोला कि यो प्रदेश सरकारको एउटा ठुलो उपलब्धिको रूपमा रहेका छ कि हामी 3-3वटा युनिभर्सिटी चाहिँ अहिले बनाइसक्यौँ। न त अहिले चाहिँ यो मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठानमा अहिले चाहिँ तपाईँ बुकमा पाउनुहुनेछ कि त्यसमा चाहिँ हामीले कतिसम्म हामी गरेका छौँ त्यो अहिले गठन भएर त्यहाँ पढाइ पनि अहिले चाहिँ 4वटा फ्याकल्टीको सुरु भइसकेका छ। भन्दाखेरि कृषि विश्वविद्यालय एनबाट नै ल्याएर त्यहाँ चाहिँ विशेष समेतको नियुक्ति भइसकेको छ भने विज्ञान तथा प्रविधि विश्वविद्यालय एन बनिसकेको छ र निकट भविष्यमै त्यसको चाहिँ अलि गठन भएर जाने चाहिँ प्रक्रिया छ, त्यो प्रक्रियामा छ। त्यसले यो प्रदेशभित्रको एउटा महत्त्वपूर्ण उपलब्धिको रूपमा हामी चाहिँ यसलाई लिएका छौँ। यहाँ सबैलाई थाहा छ कि प्रदेश सरकारको प्रायोरिटीका साथ कि यो कोरोना कालमा जसरी गम्भीरताका साथ जुन बेला कोरोना सुरु भयो कोभिड-19 त्यो बेला यो प्रदेशभित्र कुनै पनि यो पिसिआर मेसिन लगाएका कुनै पनि त्यस्ता थिएन, संरचना थिएन। यो संरचना अन्तर्गत हामी हरेक जिल्लामा अहिले जानुहुन्छ भने आफ्नो पिसिआर मेसिन जडानदेखि लिएर निःशुल्क किसिमले हामीले आफ्नो चाहिँ त्यो चेक जाँचको काम सुरु गर्यौँ र चेक जाँचको काम सुरु भएर अहिले चाहिँ मलाई लाग्छ अहिले पनि यो प्रदेशको जुन ल्याब छ, ल्याबको कुरा गर्ने हो भने मलाई लाग्छ कि यो काठमाडौँकै हाराहारीमा त्यस किसिमका हामी ल्याबको संरचना बनाइसकेका छौँ। त्यसमा ल्याबको अवस्था मलाई लाग्छ कि अन्य प्रदेशमा अहिले छैन। त्यो स्तरको हामी ल्याब चाहिँ बनाउने क्रममा छौँ र बनाइ पनि सकेका छौँ। त्यस्तै थुप्रै यस्ता कामहरू छन्। तपाईँलाई म जानकारी गराउँछु, कोभिडकै कालमा हामी चाहिँ कृषकहरूको यो जुन कृषक छान्न थुप्रै जुन लिएका कृषि विकास बैंक सहकारीबाट जुन कृषि लोन लिएका थिए त्यसको 6 महिनाको रूपमा हामी त्यसमा चाहिँ करिब 22 करोड रुपियाँ हामी खर्च गरेर कृषकको यो चाहिँ ऋण माफी कृषकको ऋणको ब्याज हामी चाहिँ माफ गर्ने कार्यक्रम राखेका थियौँ। त्यति मात्र होइन, हामीले यसका साथसाथै चाहिने यो प्रदेशमा निःशुल्क किसिमले चाहिँ यो पिसिआर टेस्ट होस्, जो पिसिआर टेस्टको लागि हामीले चाहिँ प्रबन्ध गरेका थियौँ। त्यस्ता थुप्रै हामी चाहिँ आफ्नो अनुसार तपाईँ हेर्नुहुनेछ कि विभिन्न जिल्लाहरूको हरेक कन्स्टिट्युन्सीमा चाहिँ एउटा प्राविधिक विद्यालयलाई हामीले चाहिँ प्रत्येक आर्थिक वर्षमा 25 लाखको दरले चाहिँ सपोर्ट गर्दै आएका छौँ। त्यहाँ प्राविधिक कक्षा सञ्चालन होस् र विभिन्न स्कुलमा हामी नर्सदेखि लिएर आवश्यक पर्ने स्टाफहरू चाहिँ हायर गरेर हामी अगाडि बढेको अवस्था छ। त्यस्तै चाहिँ तपाईँ हेर्ने हो भने अब कृषिको सन्दर्भमा पनि तपाईँ थुप्रै त्यहाँ हामीले गरेका कामहरू चाहिँ डिटेल फेरिस यहाँ चाहिँ तपाईँहरू पाउनुहुनेछ, त्यहाँ चाहिँ हामी राखेका छौँ। त्यस्तै तपाईँ हेर्नुहुन्छ अन्य मन्त्रालयको हकमा जस्तो कि यो पर्यटन उद्योग मन्त्रालयको हकमा हामीले जुन गरेका कामहरू छन्, विभिन्न चाहिँ पोखरीको सौन्दर्यीकरण गरेर विभिन्न जस्तो कि धार्मिक स्थलहरूको संरक्षणदेखि लिएर यो प्रदेशमै अब जानकी मन्दिरको सौन्दर्यीकरणदेखि लिएर रौजा मजार विभिन्न धर्मावलम्बीहरूको इभेन्ट तपाईँ पाउनुहुनेछ। यो बनौलीमा विद्यापतिजीको जुन एउटा त्यहाँ चाहिँ उनले समय बिताएका 12 वर्षको डी छ, त्यसमा पनि हामीले चाहिँ त्यो चाहिँ अहिले निर्माणको क्रममा छ। त्यस्ता थुप्रै ठाउँको हामी आफ्नो सीमित स्रोत साधनले हामी त्यस्ता कामहरू गरिरहेका छौँ। त्यस्तै विभिन्न मन्त्रालयहरू अन्य मन्त्रालयको हकमा पनि तपाईँहरू त्यो रूपमा डिटेलमा पनि पाउनुहुनेछ। त्यसैले मलाई लाग्छ कि हामीले अब हेर्नु पर्दाखेरि चाहे अहिले तपाईँहरूलाई म जानकारी गराउँ कि हामीले एकातिर हाम्रो सीमित स्रोत साधनलाई बजेट बनाएर नीति कार्यक्रममा आधारित बजेट बनाएर ल्याउनु पर्ने अवस्था थियो भने अर्को हामीलाई हामीसँग भएका अधिकार पनि जो संविधान त हामीले पाउनुपर्ने अधिकार त्यो पनि अधिकार चाहिँ अब संघीय सरकारबाट उपलब्ध नहुँदाखेरिको अवस्थामा अहिले पनि मलाई लाग्छ 6वटा
अहिले हाम्रा मुद्दा यो प्रदेश सरकारको मुद्दा अहिले तपाईँ पाउनुहुनेछ तपाईँको सर्वोच्च अदालतको संवैधानिक बेन्चमा यो मुद्दा चलिराखेको छ। एकातिर हामीले आवश्यक नियमावली निर्दिष्ट बनाएर हामीले आफूले सरकार सञ्चालन गर्नुपर्ने अवस्था देखियो भने अर्कातिर हामी के हेर्यौं भने कि हाम्रा लागि चाहिने अन्य कुराहरू जस्तो कि अब हामीलाई यहाँ अहिले पनि संघीय सरकारको कारणले गर्दा हामीले उहाँहरूको अनिच्छाले गर्दा अहिले तपाईहरुलाई थाहा छ कि यो प्रदेशभित्र हुने विभिन्न किसिमका जस्तो कि अब महिला हिंसादेखि लिएर दलितमाथिको हिंसादेखि लिएर विभिन्न किसिमका अपराधिक गतिविधिहरू, तर पनि हामीसँग प्रहरी नभएकोले, प्रशासन नभएकोले, प्रहरी प्रशासनको अभावमा पनि हामीले आफ्ना कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने अवस्था छ। तपाईहरुलाई थाहा होला कि यसलाई पनि हामी आफ्नो तरिकाले चाहिँ जे भए पनि अब हामीसँग प्रहरी प्रशासन नभए पनि भएका पीडितहरूलाई, जस्तो कि यसै पीडितकै कुरा गर्ने हो भने हामी 5 लाख रुपियाँ जो चाहिँ पीडित रहेका छन् हामी प्रदेश सरकारले इमिडिएट चाहिँ दिने गरेका छौँ। चाहे पुलिस चाहिँ अब हिरासतमा पनि जो हाम्रा दलितहरू मारिएका थिए तिनीहरूको घरमा पनि समेत गएर हामीले चाहिँ उनीहरूलाई सहयोग गरेको अवस्था छ। दलित केही बच्चाहरूलाई हामीले चाहिँ त्यहाँ उनीहरू पढ्नको लागि पनि अप्ठ्यारोमा हुँदाखेरिको अवस्थामा प्रदेश सरकारले विगतमा चाहिँ उनीहरूलाई सहयोग गरेको, आर्थिक सहयोग गरेको पनि अवस्था छ। त्यसैले अब यिनै बनिसकेपछि त्यस्ता समुदायलाई अब एउटा सिस्टमबाट हामीले कसरी सञ्चालन गर्ने भनेर काम सञ्चालन गर्ने त्यसरी हामी चाहिँ नीति लिएका। त्यस्ता थुप्रै कामहरू छन् जसको यहाँलाई भन्दाखेरि मधेस आन्दोलनमा जुन जान गुमाएका शहीदहरूको मधेसी शहीद प्रतिष्ठान गठन गरेर हामीले चाहिँ हुन त प्रत्येक माघ 5लाई बलिदानी दिवसको रूपमा मनाउँदै हामी आएका छौँ। र बलिदानी दिवस मनाउने क्रममा हामी चाहिँ शहीद परिवारलाई हामीले अहिले 27 जनालाई अब विरोध किसिमले जागिर पाएका छौँ। विभिन्न कारण त्यसको छ। केही शहीद परिवारका मान्छेहरू अब राजनीतिक अब हिसाबले पनि चुनाव लडेर चाहिँ हुनुभएको छ, केहीको मात्र बाँकी छ। र त्यसको लागि पनि यदि हामीले हाम्रो तर्फबाट नोकरी दिँदा पनि उहाँहरूले यदि प्राप्ति छैन भने उहाँहरूको परिवारलाई भरण पोषण गर्नको लागि पनि हामी सर्टेन एमाउन्ट उहाँहरूलाई दिएर चाहिँ काम नगर्दा पनि उहाँहरूको परिवारलाई सर्भाइभलको लागि, जस्तो कि प्रायः जस्तो के देखिन्छ भने कि गरिब र पछि रहेका समुदायका नै व्यक्तिहरू भएकोले उहाँहरूलाई कसरी उहाँले भरण पोषणको लागि हुन सक्छ, उहाँहरूको अलिकता आर्थिक सपोर्ट कसरी हुन सक्छ। दलित हुन त शहीद परिवारको कुर्बानी, शहीद परिवारको बलिदानीलाई हामी चाहिँ त्यसरी चाहिँ आकलन गर्ने एउटा पैसाले त मात्र हामी होइन, तर पनि उहाँहरूले सम्मान गर्ने, प्रत्येक वर्ष जुन किसिमका सम्मान गर्ने हाम्रो जुन परम्परा छ। तपाईँ सुन्नुभयो होला कि अस्ति मात्र तपाईँको 1 गते यो जनयुद्धमा पनि अब शहादत दिएका यो प्रदेशका शहीदहरूलाई हामी सम्मान गर्यौं र त्यसलाई पनि हामी चाहिँ सम्मान गरेर उस सम्मान गर्न कार्यक्रम पनि आयोजना गरेका थियौँ। जसरी कि मैले यहाँहरूलाई जानकारी गराउँ कि हाम्रो सीमित स्रोत साधनले पनि चाहे शहीद परिवार हो, चाहे यो प्रदेशभित्र रहने विभिन्न किसिमका अब रोग, यो जस्तो क्यान्सर, अब तपाईँले भन्दाखेरि यो किडनी, हार्ट लगायतका जुन यस्ता ठुला रोगहरू जुन चाहिँ अहिले कमन भइसकेका छ, हामीले आफ्नो स्रोत साधनले प्रदेश सरकारले इमिडिएटली निर्णय गरेर उहाँहरूलाई आर्थिक सहयोग दिँदै आएको क्रम छ। तसर्थ मलाई के लाग्छ भने हामी आफ्नो स्रोत साधनले कुनै पनि हाम्रा यो प्रदेशभित्रका चाहिने जसुकै हाम्रा दाजुभाइ दिदीबहिनीहरू जो चाहिँ पीडित रहेका छन् उहाँहरूको इमिडिएट सम्बोधन गर्ने, उहाँहरूको अलिकता भए पनि उहाँहरूलाई राहत दिने हामी चाहिँ आफ्नो स्तरबाट हामी चाहिँ प्रयास गरेका छौँ। त्यस्ता हाम्रो स्तरबाट थुप्रै यस्ता कामहरू छन् जो प्रदेशका तर्फबाट चाहिँ काम गर्ने चाहिँ प्रयास गरिएको छ। तसर्थ मलाई के लाग्छ, चाहे समाजका रूपान्तरणका कुरा हुन्, चाहे महिला अधिकारका कुरा हुन्, चाहे दलितको सशक्त बनाउने कुराहरूदेखि लिएर यो प्रदेशमा चाहिँ चाहे विकास निर्माणका कामहरू हुन्, चाहे चाहिँ यहाँ किसानहरूलाई चाहिँ अब राहत पुर्याउने कामदेखि लिएर हो कि हामीले आफ्नो स्तरबाट कुनै पनि समुदायलाई हामी चाहिँ त्यस किसिमको अहिले मलाई अब छिटो नै हामी चाहिँ अब हामी अहिले चाहिँ उद्योग बनाइसकेपछि नियमावली भनेर हामी चाहिँ जुन किसिमको खोजेको अनुसार हामी काम गर्न नसकेको अवस्था छ, छिटो नै हामी नियमावली बनाएर
चाहिँ हामी चाहिँ जाने क्रममा छौँ र यो आफ्ना प्रदेशभित्रका अलिकता उद्योग धन्दाको कामलाई कसरी बढाउन सक्ने र कसरी चाहिँ हाम्रो रिसोर्स पनि बढाउने र उद्योग धन्दालाई स्थापना गर्नको लागि कसरी हामी त्यसलाई अगाडि बढ्नेदेखि लिएर थुप्रै कामहरू हामी चाहिँ गर्ने क्रममा छौँ र मलाई लाग्छ कि जो किताबभित्र यहाँहरूले पाउनुभयो होला कि सबै थोक छ र यहाँहरूलाई केही छुटेको छ केही कमी कमजोरी यहाँहरूलाई यदि कुनै हामीसँग जिज्ञासा छ मलाई लाग्छ भन्दाखेरि त्यस्ता कुराहरूलाई यहाँ सुन्न सक्नुहुन्छ र यो आजको कार्यक्रममा सम्बन्धित मन्त्रीज्यूहरू पनि हुनुहुन्छ, सम्बन्धित मन्त्रालयका मन्त्रीज्यू समेत भएकोले पनि यहाँहरूलाई केही क्लारिफिकेसनको लागि मसँग यदि सम्बन्धित छ भने म दिन्छु र केही म बाहेकका यदि कुनै मन्त्रीज्यूहरूसँग केही यहाँहरूको जिज्ञासा छ भने त्यो जिज्ञासा राख्न सक्नुहुन्छ र मलाई लाग्छ कि यसको लागि यहाँहरूलाई अहिले मैले आफ्नो राख्नुपर्ने धारणाको लागि धन्यवाद र तपाईँहरूको हातमा बुक छ र यो बुकबाट यहाँहरूले केही क्ल्यारिफिकेसन हुन चाहनुहुन्छ केही जान्न चाहनुहुन्छ भने त्यसको लागि म फेरि पनि लगन आवरणमा जितेन्द्र सोमलजीको तस्विर छ। आज बिहान मात्र उहाँले एउटा टिप्पणी के गर्नुभएको छ भने मध्य प्रदेश सरकार लोक कल्याणकारी हुन सकेन, 7 महिना यता विभिन्न परियोजनाहरूलाई निरन्तरता दिन सकेन, खास गरी महिला दलित र महादलितहरूका सन्दर्भमा। अब मुख्यमन्त्रीजी योभन्दा अगाडि जब 3 वर्ष पुग्दा पनि यस्तै कार्यक्रम गरेर हामीलाई जानकारी गराइएको थियो 3 वर्ष उपलब्धि, त्यो पनि धेरै राम्रो थियो। यो उपलब्धिहरू पनि राम्रै छन्। त्यतिखेर चाहिँ हामीलाई एकदमै गर्वका साथ के भनिएको थियो भने प्रदेश परिवहन योजना भनेर ल्याइएको थियो। बसहरू जताततै फालिएका छन्, त्यो योजना चाहिँ कहाँ गयो, त्यो कहाँ अलपत्र पर्यो। र यसमा चाहिँ मैले सूचना तथा सञ्चारको क्षेत्रमा चाहिँ एउटा बोर्ड कमिटी गठन भएको कुरा हेरे र त्यसमा चाहिँ राजशासनका पत्रकारहरूलाई अभिमुखीकरण तालिम प्रदान भनेर प्रदेश सरकारको यो उपलब्धि भनेर गनाइयो। हामी यहाँ यतिजना छौँ, राजशासकै पत्रकारलाई चाहिँ हजुरहरूले जब संघीय उसबाट सञ्चालित राजशासन भनेको सरकारी सूचना दिने सञ्चार गृह हो र हामी यतिजना चाहिँ काम गरिरहेछौँ, हजुरको आँखामा किन परेन, राजशासनै किन पर्यो, सरकारले तोकेर यसलाई उपलब्धिमा कसरी गनायो, त्यो पनि प्रश्न पारिदिनु होला। एउटा मेरो पनि प्रश्न, यो महामारीको 2 वर्ष कोरोना कालमा मुख्यमन्त्री कार्यालयबाट र सञ्चार कार्यालयबाट चाहिँ 2वटा उद्घोष गरिएको थियो। एउटा चाहिँ पत्रकारहरूको उपचार सम्बन्धी व्यवस्था र पत्रकारहरूलाई क्षतिपूर्ति सम्बन्धी व्यवस्था र यो कोरोना कालमा माननीय मुख्यमन्त्रीजीलाई जानकारी गराउँ 4वटा एफएम बन्द भइसकेको छ, तपाईको 12वटा भन्दा बढी पत्रपत्रिकाहरू बन्द भइसकेको छ, एउटा टेलिभिजन बन्द हुने अवस्थामा छ र यसका सँगसँगै 5वटा पत्रकारहरू चाहिँ मृत्यु भयो कोरोनाकै कारणले गर्दाखेरि। एउटा पत्रकारको प्रदेश पत्रकारको उपाध्यक्षको मृत्यु भयो र त्यसपछि तपाईँले धेरैलाई सहयोग गर्नुभएको छ र यस्तो अवस्थामा यो पत्रकारहरूलाई सहयोग गर्ने नाउँमा किन यस्तो भएको होला, जहाँ करोडौं रुपियाँ बाँडिएको छ, दलितलाई होस् शहीदहरूलाई होस् सबैको सम्मान गर्नुपर्छ, बेटी बचाओ बेटी पढाओ होस् अथवा अन्य यो पत्रकारहरूसँग किन यस्तो भेदभाव मान्य मुख्यमन्त्रीजी? म यसको जवाब दिन्छु, त्यसपछि यसको जवाब दिन्छु। अब 1 पैसा पनि खर्च भएको देखिएन त पत्रकारहरूको हक। धन्यवाद पत्रकार मित्रहरू। अहिले 3जना प्रश्न राख्नुभयो, एकदमै जायज प्रश्न छ। पहिलो त माननीय जितेन्द्र सोमलजीले उहाँले राख्नुभएको लोक कल्याणकारी काम गर्न सकेन, हुन सक्छ होला उहाँलाई लाग्यो होला, तर हामी चाहिँ प्रयास गर्दैछौँ र हाम्रो प्रयास रहेको छ कि हाम्रो प्रदेश सरकारले लोक कल्याणकारी काम पनि गरिरहेको छ र उहाँको मन्त्री हुँदाखेरि पनि गरेकै थियो र अहिले पनि त्यो निरन्तर छ र त्यसमा मलाई रिकमेन्ड गर्नु छैन। एकजना जुन पत्रकार बहिनीले प्रश्न राख्नुभयो उहाँ सम्पूर्ण त मलाई यसमा के भन्नु छ भने एउटा राजशासकको कुरा राख्नुभयो र हाम्रो राजेश पाण्डेले पनि राख्नुभयो, दुवै मलाई लाग्छ कि अलिकता इन्टर रिलेटेड छ। अब वास्तवमा भन्ने हो भने अब जुन यहाँहरूले कुरा राख्नुभयो कि यो जुन एउटा हामी मिडिया काउन्सिल हो चाहे सञ्चार प्राधिकरण हो
यो हामी किन गठन गर्यौँ भने अब उहाँहरूको यो कार्यक्रम हो र म यसमा भनेको पनि थिएँ कि कुनै पनि पत्रकार केही अब यो मिडिया केही अब एउटा साथीहरू त्यहाँ बस्ने भएको थियो। तपाईँहरूलाई यो एउटा सर्टेन राष्ट्र भनेको सरकार केन्द्रीय सरकारकै एउटा ऊ भएको हुनाले पनि हामी चाहिँ अब वास्तवमा भन्ने हो भने यहाँहरू नै हो कमन पत्रकार, यहाँहरूको लागि केही गर्नुपर्छ र मैले उहाँहरूलाई पनि खास गरेर श्याम सुन्दरजीलाई र भट्टराईजीलाई मैले भनेको पनि छु कि यहाँहरूको हकमा जस्तो उहाँहरू प्लानिङ गर्दै हुनुहुन्छ, यहाँहरूको बिमा गर्नेदेखि लिएर यहाँहरूलाई प्रत्येक यो वास्तवमा भन्ने हो भने अब यो जुन प्राधिकरण गठन भएको छ या मिडिया काउन्सिल गठन भएको उहाँहरूको यो पहिलो स्टेप हो र मलाई लाग्छ आउने दिनहरूमा यहाँहरूको लागि लार्जर इन्ट्रेस्टको लागि चाहे बिमा होस् चाहे यहाँहरूको सुरक्षाको व्यवस्था या यहाँहरूले के गर्दाखेरि प्रदेश सरकारको यहाँ किन भन्दाखेरि मलाई मेरो आफ्नो के सुझाव छ भने नेपालको जति पनि परिवर्तनहरू छ त्यसमा मिडिया कर्मीहरूको अहम भूमिका सर मैले सोधेको के गर्नुभयो छ भने के गर्नुभएको बताइदिनुहोस्। काउन्सिल गठन भएको, आम सञ्चार प्राधिकरण गठन भएको सबै पत्रकारहरूलाई थाहा छ र त्यहाँनिर तपाईँकै मुख्यमन्त्री कार्यालयबाट के भन्यो त्यो महामारी कालमा भन्दाखेरि पत्रकारहरूलाई पहिलोपटक या त के भन्छ भावनामा आएर भन्नु हुँदैन मुख्यमन्त्री जस्तो पदको मान्छे 50 लाख दिन्छु, दोस्रो पटक 15 लाख दिन्छु र 5 पैसा पनि दिएर पत्रकारको मृत्यु भएको यो किन भएको होला? मात्रै मैले निर्णय गरेको छु एउटा कुरा के सबै ठाउँमा अडियो रेकर्डहरू भिडियो म भन्दैछु मेरो कुरा मसँग सोध्नु सबैसँग मैले यहाँले जवाब दिनु हो। मैले हामी भनेका पनि थियौँ त्यो बेला जुन बेला पहिलोचोटि निर्णय गरेका थियौँ त्यो आर्थिक वर्षमा एकजना पनि मेरो मत आएन पत्रकारले मेरो चाहिँ यस्तो भएको छ। जुन बेला इभेन्ट मिडियाका साथीहरूले खुलासा निर्णय गरेका थियौँ त्यो बेला मैले चाहिँ म आफ्नो कार्यालयमा तपाईँ लगायतका कुनै मिडियाका एकजना साथी आएर मलाई आज पनि भनिदियो म तपाईँको पब्लिकै भन्दैछु कि मेरो पत्रकार यति भएका छन् र मैले तपाईँलाई भनेका थिएँ। तपाईँ एकजना भन्न दिनुहोस् यतिका मिडियाका साथीहरू एकछिन मान्य मन्त्री त्यसमा आन्तरिक मामिला मन्त्रीज्यूबाट प्रदेश परिवारको कुरा पनि उहाँ हुनुहुन्न। त्यसैले मलाई लाग्छ कि म यसमा जिम्मेवार छु। मैले तपाईँ समेतलाई भने तपाईँ आएर तपाईँ लगायतका साथीहरूलाई एकजना पनि मलाई आएर भनेको होस् कि हामी दुई पटक ज्ञापन तपाईँले म भन्दाखेरि म भनिरहेको छु तपाईँ आएर मलाई भन्नुभयो यसमा म डिबेट गर्न चाहन्न। मेरो कुरा छ म यहाँलाई पनि म भन्छु यतिका साथीहरूलाई तपाईँ कहाँ आए थिएँ यो मेरो साथी चाहिँ बित्नु भएछ र तपाईँको सहयोग पाइएन भनेर भन्ने एकजना हात उठाएर भनिदियोस् मेरो साथीहरूलाई यो रिक्वेस्ट छ। मैले आफ्ना त्यो बेलाका प्रमुखजीलाई भने कि कुनै आउनु भएछ भने तपाईँ आउनुभयो होला ठिक छ। उहाँ एकजना अब हाम्रा त्यो मिडियाले सुन्नु परिवहनका कुराहरू पनि राख्नु हो। एउटा कुरा यहाँ के देखियो भने यहाँ यो प्रदेश परिवहनको हकमा निश्चित रूपमा हेर्दाखेरि नि मलाई हामी बिहान घुम्दा चाहिँ यो प्रदेश ध्यान जाँदाखेरि हामीलाई नै अफसोस लाग्छ। पहिलो के गरियो भने किन्दाखेरिको अवस्थामा त्यसको आवश्यक एरी लगाएर कार्यविधि लगाएर किनभने ठुलो एरियामा यो प्रदेशभित्र नै सञ्चालन गर्ने भएपछि मलाई लाग्छ कि त्यो उद्देश्यको लागि किनिया थियो भने त्यसको आवश्यक ऐन कार्यविधि नियमावलीहरू जे बनाउनु पर्ने बनाइदिनु पर्छ। पछिल्लो चरणमा बस किनिसकेपछि यसको कार्यविधि बनाउनको लागि तत्कालीन पूर्वाधार मन्त्री माननीय जितेन्द्रजी हुनुहुन्थ्यो र त्यो बेला मलाई लाग्छ कि प्रमुखहरूसँग बस्दाखेरि त्यो कार्यविधिको तरिका मिलेन। उहाँलाई पनि थाहा छ उहाँ के थियो भने एउटा अलग प्राधिकरण एउटा किसिमको बनाउने त्यहाँ चाहिँ नियुक्त गर्ने र प्रदेश सरकार सञ्चालन गर्ने र यहाँको कुरा के आयो भने थप हामी खर्च नगरौँ थप यसमा चाहिँ अब रकम नगरौँ। त्यो बेलाको म कुरा पछिल्लो चरणमा त हाम्रो मन्त्रीजीलाई थाहा छ कि त्यसलाई कसरी गर्ने भनेर भन्दाखेरि कुरा नमिलेर त्यो त्यस बेलाको कार्यविधि पास हुन सकेन। उहाँहरूको के थियो भने कि हामी 5 वटा बस सञ्चालन गर्दछौँ भन्दाखेरि अब त्यो
आमदानी भन्दा पनि लस यदि ठुलो लस यदि हुन्छ भन्दाखेरि त्यतातिर नजाउँ भन्दाखेरि केही विवादमा लामो समय रह्यो। कर्मचारी र तपाईँको यो मन्त्रीको विवाद त्यो मेडिएसन म गर्दै पनि अब कहिलेकाहीँ यहाँ मन्त्री पनि लिने हुनुपर्ने अवस्था छ, मुख्यमन्त्री पनि विभिन्न कारणले, किनभने त्यो एजेन्डा ल्याउनको लागि कर्मचारीकै मार्फतबाट नै त्यो आउँदो रहेछ।